सो गुड इभिनिङ सबैजनालाई नमस्ते। अहिले चाहिँ ठ्याक्कै 5 बज्यो अनि आज चाहिँ हामी शान्ति स्तूपा भन्ने ठाउँमा जाँदैछौँ। अनि यहाँनिर एकजना सर पनि हुनुहुन्छ, राइडर सर, अनि उहाँ सरले चाहिँ चलाउने, म चाहिँ जाने। अनि आज शान्ति स्तूपामा गएर एकछिन ड्रोन उडाउने अनि त्यहाँको भ्यू हेर्ने। अनि आज चाहिँ पोखरामा चाहिँ सरसँग पनि भेट भयो। यो चाहिँ अनप्लानै थियो, खास गरी प्लान चाहिँ गरेको होइन, तर आज सडनली यस्तो प्लान बन्यो। अनि शान्ति स्तूपाको यात्राको लागि हामी हिँड्दैछौँ। अनि यहाँ सर हुनुहुन्छ, सर हेलो भनिदिनु त। रिफ्रेसमेन्ट हुनु पऱ्यो भनेर हामी चाहिँ निस्केको। ल अहिले चाहिँ हामी यो पोखराको यो ड्याम साइडमा आइपुग्यो। ड्याम साइड, अब ड्याम साइडदेखि चाहिँ यहाँ हामीलाई चाहिँ अलिकति बाटो कन्फ्युज छ नि त, त्यही भएर हामी म्याप हेर्दै हिँडिराखेका छौँ। अनि म्यापले गर्दाखेरि अलिकति सजिलो भएको छ। अनि यो जाने बाटो चाहिँ डेभिड फल हुँदै पोखराको बिरौटादेखि डेभिड फलकै बाटो जाने हो। अनि यहाँ चाहिँ बाटो पनि बनिराखेर छ। यही हो, यहीदेखि माथि ल यही बाटो है शान्ति स्तूपा जाने। एक गियर डाउन हुन्छ नि, यसमा न्युट्रल हुन्छ नि। यसमा न्युट्रल हुन्छ, ठ्याक्कै उल्टो हुन्छ क्या यसमा। अब यहाँदेखि माथि चाहिँ 9 मिनटमा पुगिन्छ। बाटो चाहिँ अति उकालो छ। हाम्रो बाइक चाहिँ यो सुपर स्प्लेन्डर। अब चाहिँ म्याप हेरिरहनु पर्दैन, अब चाहिँ डाइरेक्ट नै पुगिन्छ हामी। तान्छ त 2मा तानेन। यो सुपर स्प्लेन्डर बाइकको चाहिँ कथा कस्तो छ भन्दाखेरि होइन, यसले चाहिँ तान्न चाहिँ जसरी पनि तानिदिन्छ, तर एकमा तानिदिन्छ क्या। अनि बाइक भनेको चाहिँ खास गरी जस्तो भए पनि हामीलाई डेस्टिनेसनसम्म पुग्यो भने चाहिँ हुन्छ। अब अलिकति ढिलो भएर त खासै फरक पर्दैन। अनि यहाँनिर एउटा पाटे बाघ छ ल, कोडमा हो खासमा, उसमा चाहिँ होइन, रियलमा चाहिँ होइन। अनि साँच्चीकै पिस स्तूपा चाहिँ यो इन्भाइरोमेन्ट पनि बवाल छ। तलतिरदेखि पोखरा दामी देखिने रहेछ नि त सर है। अझ वेदर खुलेको बेला त बवालै देखिने रहेछ ल। हेलो हेलो ल, हाम्रो चाहिँ नेपालमा घुम्न आउनुभएको टुरिस्टहरू क्या 2 इयरमा धान्दैन जस्तो, धान्दैन क्या। त्यो हाम्रो अरू बाइकहरू पनि भनौँ न 150 को पनि गाह्रै हुन्छ नि सर, उकालोमा त अलिक। फेरि यहाँ राम्रै उकालो रहेछ नि त। बाइक सर्भिसिङ गरेर आएकोले बाइक भर्खरै सर्भिसिङ पनि गरेकोले यतिको भएको पनि होला। बवाल हुने रहेछ ल। यहाँदेखि ड्रोन उडाउने बवालै हुन्छ ल है, बवाल देखिन्छ। र अहिले माथि गएर हाम्रो ड्रोन उडाउने प्लान छ खास गरी। अनि उता चाहिँ एयरपोर्ट एरियामा चाहिँ ड्रोन उड्दैन, त्यही भएर हामी यता आउनु परेको हो। अब ड्रोन पनि उडाउने, फोटो पनि खिच्ने, अनि सँगसँगै हाम्रो एउटा मेमोरिज पनि हो। सरसँग चाहिँ यो मेरो फर्स्ट टाइमकै मेमोरिज भयो। माथि एउटा चाहिँ के अरे खतरा मूर्ति बन्दैछ, त्यो चाहिँ शिवको हो कि बुद्धको हो अरे, शिवको मूर्ति बनिराखेको छ त्यहाँ माथि। स्तूपा अब ल, उतै माथिको स्तूपा हो ल। अब आइसक्यो। अब चाहिँ हामी 3 मिनटमा स्तूपा पुग्छौँ ल। हामी चाहिँ अब फाइनल्ली आइपुग्यौँ यहाँनिर। यहाँ चाहिँ हामीले बाइक पार्क गरेर अनि त्यसपछि यहाँदेखि 10 मिनट चाहिँ गर्नुपर्ने रहेछ नि त, वाक गर्नुपर्ने रहेछ। 10 मिनट वाक गरेपछि आइयो। 3 मिनट मोटरसाइकलमा चाहिँ 3 मिनट, तर अब हामी चाहिँ हिँड्नु पऱ्यो यहाँदेखि। त्यसपछि 10 मिनटमा हामी पुगिन्छ स्तूपामा। यतादेखि जाने कि यतादेखि? ल यतैदेखि जाउँ ल सर। अनि स्तूपा कस्तो लाग्दैछ तपाईँले? आज 1 नम्बर गियरमा 1 नम्बर गियरमा धेरै आज बाइक चलाएछ। सायद इन्जिन पनि धेरै तात्यो होला। इन्जिन पनि तात्यो। 10 मिनट वाक। यहाँ राम्रो राम्रो टोपीहरू रहेछ यस्तो। अनि यहाँ हामी छौँ अलिकति हिँडेपछि यस्तो बाटो छ खासमा।
ए यो यतादेखि पनि यहीँ आउँदो रहेछ नि त सेमै रहेछ सेमै छ बाटो चाहिँ लास्ट टाइम आएको मैले त बिर्सिसकेको छु हो आउनु त यस्तै गरी हिँडेरै आएको के छ के छ यहाँ थकाइ त लागिहाल्ने हिँड्ने बानी नै छैन भन्नुभएको छ 20,000 स्टेप भयो थियो अब यहाँ त झन् धेरै नै स्टेप हुने भयो भरे निन्द्रा मजाले लाग्छ अनि यहाँदेखि चाहिँ अझ ठाडै उकालो छ अनि यो चाहिँ बार आउने जानेको लागि होला है एउटा आउने एउटा जाने अनि हामी चाहिँ जाने त्यही भएर यतादेखि खासमा यो टाइम अफ टाइममा आएको छ हामी अलिक बेलुका पनि भइसक्यो माथितिर त हुनुहुन्छ होला मान्छेहरू यो हिसाबले त पाथी गर्दा गयोला जस्तो छ खास सर त अब नेक्स्ट विक पाथी भाडाको प्लानमा हुनुहुन्छ 10 मिनट वाकमै तर त्यसमा चाहिँ मेन्टल्ली के प्रिपेयर हुन्छ भन्दाखेरि दिनभरि हिँड्ने नै हो भन्ने हुन्छ होइन अनि स्टार्ट गर्दैखेरि बिस्तारो गर्नुपर्छ अनि लौरो लान नबिर्सिनु लौरोले चाहिँ एकदमै साथ दिन्छ अब चाहिँ हामी गेटमै आइपुग्यो कि क्या है यतै रहेछ ल ल हामी स्तुपा चाहिँ आयौँ तर स्तुपाभित्र चाहिँ फोटो चाहिँ खिच्न पाइन्छ अनि भिडियो र टिकटक चाहिँ खिच्न नपाइने रहेछ त्यही भएर हामीले भित्रको चाहिँ फोटो भिडियो चाहिँ लिएनौँ फोटो चाहिँ लियौँ अब हामी यहाँ अलिक परतिर एउटा सानो डाँडा रहेछ ए त्यहाँदेखि बबाल देखिने रहेछ नि त अझ फेवा लेक त हेर्नु न ए यहाँ त ठुलो रहेछ नि त के तिम्रो डाउन साइडै रहेछ नि त यहाँ अब यो त हामी फेरि ब्याक आउनुपर्छ ब्याक आउनु पर्दैन होला बाइक लिन ब्याक आउनु पर्दैन यहाँदेखि उतादेखि एउटा बाटो छ क्या अघि मैले हेरेको थिएँ अनि त्यो चौडीमा गएर उडाउँ त है अलिकति उडाउँ न अलिकति धेरै नउडाउँ किन डलायो त भने त्यो पाइलटको भर छैन मलाई होइन म अब प्रो भइसकेँ मैले धेरै उडाइसकेको छु हो अनि त्यहाँबाट भिडियोग्राफी पनि गर्दा हुन्छ नि राम्रो छ नि लेग साइड पनि राम्रो देख्दो रहेछ लेग साइड मजाले देखिँदो रहेछ यहाँदेखि है यहाँदेखि चाहिँ लेग साइड पबाले देखिन्छ यो तलदेखि देखिएको यो यता सुरु हुन्छ यता पामेदेखि सुरु हुन्छ अनि अन्त्य चाहिँ अघि हामी जुन ठाउँ आएको थियौँ ड्याम साइड त्यो ड्याम साइडदेखि नै त्यहाँदेखि चाहिँ त्यहाँ ड्याम लगाएर अनि यो ताललाई चाहिँ तर यहाँ पानीको कलर छुट्टा छुट्टै हो कि यो के हो यो यस्तो यो पानीको कलर हेर्नु न छुट्टै देखिएको छ नि त्यो परेको के तिम्रो त्यो फेवा अब भन्छ नि त्यो माछा पुछ्रेको छाया पर्छ फेवा तालमा ए तिम्रो त्यो पछाडि ब्याक साइडको छाया ठ्याक्कै पर्दो रहेछ ए पहाडको छाया पर्यो पहाडको छाया पर्यो है ओहो यस्तो पो त्यो यहाँदेखि त्यो वेदर रामी खोलेको बेला त ठ्याक्कै छाया आउँदो रहेछ नि त ठ्याक्कै छाया देख्यो यहाँ त मिल्छ होला यहाँ त मिल्छ तिम्रो ड्रोन उडाउन मिल्ने नमिल्ने त त्यसले जिपिएसले आफै भन्छ नि होइन अब चाहिँ हामीलाई त्यहाँ माथिदेखि चाहिँ त्यो स्तुपा हजुर को खाने ल सरलाई प्यास लागेको छ अब हामी चाहिँ यहाँनिर हल्का एकछिन ड्रोन उडाउँछौँ यहाँदेखि कस्तो आउँछ यहाँ
ल अब हामीले यहाँदेखि थोरै एकछिन ड्रोन उडाएर त्यहाँभित्र भिडियो खिच्न नपाए पनि अलिक परदेखि चाहिँ ड्रोनले हामीले लियौँ। अनि एउटा भाइ पनि आएको छ है, आई लभ नेपाल रे। आई लभ नेपाल फुचे भाइ एकदम इन्ट्रेस्टेड छ। तिम्रो नाम के? सङ्गम सुनार। सङ्गम सुनार। ल तिम्रो पनि युट्युबमा आउँछ है? तिम्रो पनि युट्युबमा आउँछ। युट्युब नेम पाइला भनेर सर्च गऱ्यौ भने त्यसमा आउँछ। ल के रे युट्युब नेम? पाइला। यस। अनि हामीलाई अब यता तल पार्किङमा जानलाई बाटो देखाउनु पर्यो नि त अब यसको लागि तिमीले है। ल यो भाइले हामीलाई अलिकति हेल्प गर्छ। यता माथिदेखि जानु पर्दैन नि, तलबाट देखाऊ। ल हामीले बाइक राखेको ठाउँ देखाइदियो है, त्यहाँसम्म देखाइदियो हुन्छ, तलैसम्म पुग्नु पर्दैन है। अनि भाइलाई नेपालको माया लाग्छ, त्यही भएर टी सर्ट किने हो। ल नेपाललाई माया गर्ने भाइ भेट्यो यहाँ एउटा, यो स्तुपा छेउमा। को यो भाइले खान्छ होला नि? देऊ दिनु खाऊ भाइले को खान्छ। अनि हामीलाई त्यहाँसम्म जान्छ। अनि अब हामी चाहिँ रिटर्न भयौँ। अनि सर कस्तो लाग्यो? राम्रो भयो। ड्रोनको मेन इन्ट्रेस्टिङ रहेछ। ल भाइ बाटो यही होइन? ल भाइलाई त्यही राखेको छ। अब भाइलाई मैले केही दिन सक्दिनँ, तर एउटा सानो धन्यवाद चाहिँ दिएँ। ल धेरै धेरै धन्यवाद। ल बाई। ल बाई। बाई।